दर्शकवृन्द नमस्कार। प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। पूर्व राजा ज्ञानेन्द्र शाह 4 दिन लामो भुटानको भ्रमण गरेर स्वदेश फर्किएका छन्। उनी स्वदेश फर्किएपछि उनले गरेको भुटान भ्रमणलाई राजावादीहरू अथवा राजा निकटका पार्टीहरू अथवा राजासँग नजिक रहेका व्यक्तिहरूले एक थरी ढंगले व्याख्या गरिरहेको छ भने नेपालको अहिले मूलधारका मूल भनिने राजनीतिक पार्टीहरूले भने खासै यो भ्रमणलाई त्यति वास्ता गरेको देखिँदैन। कुनै पनि यो विषयमा प्रतिक्रिया बाहिर आएको पनि छैन। खासमा अहिले नेपाली भुटानी शरणार्थी प्रकरणपछि भुटान र नेपालको सम्बन्ध चिसिएको भन्ने चर्चा पनि छ। यसबीचमा पूर्व राजा ज्ञानेन्द्र शाहको यो 4 दिने भुटान भ्रमणले के सन्देश दिन्छ? किन पूर्व राजा ज्ञानेन्द्रलाई भुटान बोलाइयो र यो भ्रमणले खास वास्तविक नेपाली राजनीतिमा के अर्थ राख्न सक्छ? ए लगायत समसामयिक राजनीतिक वृत्तमा कस्तो अवस्था छ भन्ने विषयमा आजको प्राइम संवादमा हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ राप्रपाका सांसद एवं नेता ध्रुवबहादुर प्रधान। ध्रुव सर, स्वागत छ। धन्यवाद। अब मैले आफ्नो भूमिकामा पूर्व राजा ज्ञानेन्द्रको 4 दिने भुटान भ्रमणको बारेमा कुराकानी गरी। यसैबाट सुरु गरौँ। हुन्छ। कसरी लिन सकिन्छ पूर्व राजा ज्ञानेन्द्र शाहको यो भ्रमणलाई, जुन हिसाबले भुटानले उनलाई एउटा राजकीय सम्मान दियो भन्ने कुरा पनि आएको छ? यसलाई कसरी बुझ्न सकिन्छ? यसलाई तपाईहरूले कसरी लिनुभएको छ? यसलाई मैले भन्दाखेरि नेपाली जनताले हामीले बुझ्ने कुरा के हो भनेदेखि नेपालमा राजा छन् भन्ने कुरो नै बुझ्नुपर्छ। राजा ज्ञानेन्द्रलाई निमन्त्रणा हुन्छ भुटानका तर्फबाट, जुन निमन्त्रणा प्राप्त हुन्छ र जुन किसिमको आतिथ्य प्रदान गरिन्छ, जुन किसिमको सद्भाव र सम्मान प्रकट गरिएको छ, त्यसमा राजाको रहेको अवस्थामा भ्रमण गर्दाखेरिको कोही फरक भएको अवस्थाहरू देखिएन। अझ पनि राजा भएका मुलुकहरूले चाहिँ नेपालमा राजा छन् र राजा ज्ञानेन्द्र नेपालका राजा हुन् भन्ने कुरामा अहिले पनि बुझ्नुपर्ने कुरा हो। र त्यसमा पनि अब बुझ्नुपर्ने कुरो कसो हो भनेदेखि नेपाली जनता अहिले अत्यन्त निर्णय गर्ने दुविधामा छन्। कतिपयले वर्तमान अवस्थाको घोर निन्दा र विरोध गरेछन्। पार्टी जुन सिस्टम बन्यो, पार्टीबाट बनेका सरकार जुन बने, ती सरकारबाट जुन सम्बोधन हुने कुराहरू जनताको प्रति थियो, त्यो कुरो केही पनि भइरहेको जस्तो अनुभूति गर्न सकेनन् र जुन किसिमको अराजक स्थिति रह्यो, नेतृत्व तहमा रहेर क्याबिनेटबाट नीतिगत भनेर जुन किसिमका व्यवस्थाहरू बनाइदै आफू खुसी गर्ने र ब्रह्मलुट मचाउने जुन कार्यहरू भए, कम्तीमा त्यस्तो कुरा गर्न त एउटा शरम हुन्छ नि, लाज मान्ने कुरा। त्यो संस्थाबाट हुँदैन थियो, राज संस्थाबाट। त्यसकारण चाहिँ त्यो मोहले, त्यो प्रेमले नेपाली जनताले यसलाई विशेष निहालेर हेरिरहेछ कि राजा ज्ञानेन्द्र किन भुटान गए, भुटानमा त्यत्रो स्वागत सम्मान किन भयो भन्ने खालको कुरा स्वाभाविक कुरा हो। तर यसमा अब धेरै कुराहरू त सद्भावना भ्रमणकै कुरा हिसाब गरौँ, त्यो ढङ्गले चाहिँ अब सरकार सवारी भयो, त्यसमा सम्मान भयो। अवश्य पनि द्विपक्षीय अवश्य कुरा भएका थिए। जुन किसिमले विगतका दिनहरू थिए जब भुटानका वर्तमान नरेशलाई को चाहिँ जन्मै यहीँ भएको हो, नेपालमै भएको अवस्था हो। त्यसपछि त्यो देशको राजालाई उनले किन नमानुन् भन्ने खालको कुरो पनि रह्यो। तर यस बिचमा केही कुरो गर्न सकिन्छ कि भन्ने कुरो, त्यसको गोप्य कुराहरू पनि हुन सक्ने अवस्था त्यो छलफलको क्रममा हुने विषयमा म एकैछिनमा आउँछु। अब ध्रुव सर, यो भुटान भ्रमणको क्रममा उनलाई पूर्व राजाको रूपमा बोलाइएको हो अथवा श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको रूपमा बोलाइएको हो? त्यहाँ श्री 5 महाराजाधिराज भनेर सम्मान गरियो भन्ने कुरा पनि सुन्नमा आएको छ।
पूर्व राजाको रूपमा बोलाएको थियो अथवा श्री 5 महाराजाधिराज भन्ने शब्द नै प्रयोग गरेर त्यहाँ सम्मान गरियो, यो अलिकति बताइदिनुहोस् त। होइन, यो सामान्य कुरा के हो भनेदेखि राजा भनेको पूर्व हुँदैन, राजा भनेकै राजा हो। अहिले हामी पूर्व राजा भन्थ्यौँ नि, पूर्व राजै हुन्न, राजा त राजा। हाम्रो संविधानले होइन, संविधानको कुरो त यो संविधान त मान्नु पर्यो नि, संविधान मानिरहेकै कुरा हो। संविधान लेख्ने कुरा, बनाउने कुरो, वर्तमान संविधानमा राज संस्थाको कुरा नभएको कारणले हामीले पार्टीगत रूपमा यो संविधानमा कहीँ न कहीँ उल्लेख नगरेर यो चाहिँ विभेदपूर्ण कार्य चाहिँ संविधान निर्माताहरूले गरेका छन् र धेरै निर्माण गर्ने क्रममा धेरै त्रुटिहरू छन्, कमजोरीहरू छन्। त्यसैले अहिले फेरि पनि संविधान संशोधन गर्नुपर्छ भन्ने कुरो त्यही ठुला दल भन्ने जुन चाहिँ ठुला दलहरू छन् त्यसबाट आइरहेर अहिले वर्तमान गठबन्धन पनि त्यसरी बनेको छ। त्यसकारण चाहिँ कुरो के भनेदेखि राजा राजा हुन्छन्, राजाको सम्मान गर्ने कुरा हुन्छन्। त्यसकारण चाहिँ हिज मेजेस्टी भन्ने कुरामा चाहिँ उनले अप्ठ्यारो पनि मान्दैनन् र स्वीकार गर्ने, त्यसलाई स्वीकार गर्नले अप्ठ्यारो मान्नुपर्ने कुरा पनि छैन। नेपाल त आफैमा एउटा सार्वभौम राष्ट्र हो, उसको संविधान छ, उसको पद्धति छ, ऊ कुन शासन पद्धतिमा हिँडिरहेको छ भन्ने विषयलाई कुनै अर्को एउटा मुलुकले नजरअन्दाज गरेर हिज म्याजेस्टी द किङ, श्री 5 महाराजाधिराज अथवा जेसुकै भनौँ त्यो भनेर सम्बोधन गर्न पाउँछ अथवा पाउँदैन? त्यो चाहिँ त्यो कुरो चाहिँ हामी कहाँ लागू हुन्छ नेपालमा, नेपालको संविधान। नेपाल बाहिर त नेपाल उसको आफ्नो, नेपाल बाहिर त उहाँलाई हिज म्याजेस्टी भन्न पनि पायो, ज्ञानेन्द्र शाहलाई एउटा हिज म्याजेस्टी भन्न पायो र त्यसमा चाहिँ नेपालको कति चाहिँ पहुँच पुगेको छ। हिज म्याजेस्टी द किङ अफ नेपाल भन्न पायो, भन्न पाउँछ, हामी नै भन्न पाउँछौँ, म त राजै भन्छौँ नि, हामीले नेपालको राजै भन्छौँ। कोही पूर्व थप्छन्, थप्ने कुरो मात्रै हो, तर राजा भनेको पूर्व भइरहेसम्म त हुँदैन। भुटानले श्री 5 महाराजाधिराज भनेर गरेको यो सम्बोधनलाई उसले कूटनीतिक मर्यादा विपरीतको कार्य गर्यो भनेर भन्न मिलेन त्यसो? अब त्यो कुरो चाहिँ वर्तमान सरकारले आँट गर्नुपर्छ कि सोध्न किन गर्यो भन्ने खालको कुरो वर्तमान सरकारको उसको पक्षबाट चाहिँ उसले त्यो कूटनीतिक मर्यादा नाग्यो कि नागेन यो बताइदिनु। उसको कुरो चाहिँ उनै जानुन्, जुन हिम्मतले, जुन साहसले, जुन अठोटले, जुन सम्मानले पनि यो देशको एउटा सम्मानित पार्टीको सम्मानित नेता हो जसले यो देशको संविधान मानिरहेको छ, उसको कुरा उसैले जानुन् कसरी भन्न मिल्ला र त्यो देशले गल्ती गर्यो कि गरेन यति त बताइदिनुस्। त्यो देशले सम्मान गर्ने क्रममा गर्न सक्ने कुराहरू छन्, विभिन्न देशले गर्ने आँट गर्छ। मलाई एकै शब्दमा यो कुरालाई टुङ्ग्याइदिने होइन, भुटानले श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको स्वागत भनेर जुन प्रयोग गर्यो भन्ने सुनिएको छ भाषा, त्यो उसले कूटनीतिक मर्यादा नागेर प्रयोग गरे कि गरेन, तपाईँ के भन्नुहुन्छ? एउटा नेपालको संविधान मानेको पार्टीले, नेपालको संविधान मानेको पार्टी भएको कारणले नै म के भनिरहेको छु भनेदेखि नेपालको संविधानले राजालाई कुन ठाउँ दिने भन्ने कुरो त्यसभन्दा अगाडिका जुन सहमतिहरू पार्टीका भएछन् त्यसमा के भएको छ भने निरङ्कुश राजा राज संस्थालाई, राजतन्त्रलाई हटाउने भन्ने कुरो भएको छ। त्यसकारण चाहिँ हिज मेजेस्टी भन्ने बित्तिकै निरङ्कुश भन्ने कुरो मानिँदैन। त्यसकारण चाहिँ निरङ्कुश हो भन्ने कुरोमा हामी पनि त्यो ढङ्गको एडभोकेसी गरिरहेका छैनौँ। त्यसकारण यसलाई चाहिँ अन्यथा लिन मैले चाहिँ किन मान्दिनँ भनेदेखि यो संविधान बनाउनेहरूले विभेदकारी कार्य गरेका छन्, जसले प्राण दान दिएर बचाएको छ त्यो सदनलाई, उसैको हत्या गर्छन् भनेदेखि त्यो संस्कार त हिन्दुत्वको जुन संस्कार छ त यो संविधान बनाउनेहरूले त्यतिखेर समाप्त गरेका छन्। त्यसकारण चाहिँ यसलाई अन्यथा लिन मिलेन। भनेपछि यो संसदलाई जीवित राख्ने जुन प्राण भरेको छ त्यो चाहिँ राज संस्थाले भरेको छ, दिएकै हो। कसरी? संविधान त तात्कालीन सदनलाई त विघटन गरिएको थियो, त्यसलाई चाहिँ त्यसलाई पुनर्जागरण गर्नु पर्यो भन्ने कुरो भइसकेपछि गिर्जा हुनुहुन्थ्यो नि प्रधानमन्त्री, त्यतिखेर गरेको हुने भएपछि त्यतिखेर त्यसलाई दबावमा नआएर हो, होइन भने त तिनले त अन्यथा नै प्रयास गरिसकेका थिए नि। होइन, कसो हुन्छ भनेदेखि नि दबाब त्यो पनि त बिर्सिनु भएन हामीले। दबाबको कुरो त्यो हामीले बुझाएछौँ, तपाईँ हामी सबै नेपालीले बुझाएछौँ। यो दबाब नेपाली जनताको मात्रै हुने भएको भए है यो दबाबलाई समाधान गर्न सक्ने अवस्थाहरू रहन्थ्यो। त्यो दबाब नेपालभन्दा बाहिरको दबाबबाट दबाब सिर्जना गरिएको कारणले त्यो अवस्था सिर्जना भयो भन्ने खालको कुरो हामीले मान्नुपर्छ। किनभनेदेखि त्यो समाधानका कुरा, त्यतिखेर उठेका कुराहरू, त्यतिखेर जुन गठबन्धन भयो, जुन चाहिँ जनआन्दोलन गर्ने निर्णयहरू भए, ती सबै कुराहरू कस्तो भयो भनेदेखि त्यो
एउटा वातावरण सिर्जना देशभित्र गरिएन, देशभन्दा बाहिर गरिएको कुरो मैले यतिखेर आएर उठाउने कुरा आवश्यक होइन, किनकि हामी फेरि यो भन्दै हुनुहुन्छ नेपालको अहिले जे छ अवस्था त्यो नेपाली जनताको बलमा आएको नेपाली जनताको चाहनालाई त त्यो पोको खोल्नु पर्यो। चाहना बेग्लै कुरो होइन, जनताको बलमा आएको होइन, यो जनताको बलमा आएको होइन, नेपाली जनताको बलमा आएकै होइन। किनभनेदेखि नेपाली जनताको भावनालाई प्रतिबिम्बित गर्नको लागि जुन चाहिँ सङ्कलन गरिएका सुझावहरू थिए दुईटा विषयमा बेसिकली, एउटा चाहिँ हिन्दू राष्ट्रको लागि, एउटा चाहिँ राज संस्थाको लागि, ती पोकाहरूको बारेमा अनदेखा गरियो। अब यसमा के पो होला भन्ने हिसाबले खोल्दै नखोलेर सिधै चाहिँ असंवैधानिक ढङ्गले निर्णय गर्ने प्रयासहरू भएर गरियो। त्यसकारण चाहिँ यो कुरोहरू चाहिँ मलाई लाग्छ त्यति गौण राख्नुपर्छ, किनकि संविधानले अझ पनि ठाउँ के दिएको छ भने अझ पनि राज संस्थाको स्पेस क्रिएट गर्न सकिन्छ, हिन्दू राष्ट्र बनाउन सकिन्छ भन्ने खालको कुरो जुन छ त्यो विद्यमान छ। अहिलेको व्यवस्थालाई परिवर्तन गर्न सकिन्छ भन्ने खालको संविधानमा उल्लेख गर्नको संविधान परिवर्तनशील छ भन्ने हिसाबले राज संस्थालाई फेरि बिउताउन सकिन्छ भन्ने ठाउँ छ भन्न खोज्नु भएको होला, तर संविधानमै राज संस्था बिउताउन सकिन्छ भन्ने शब्दहरू त प्रयोग गरेको त छैन। सकिँदैन भन्नेको कुरोमा सकिन्छ भन्ने कुरा पनि हो। खै ठिकै छ। अब भुटान जुन हिसाबले भुटानको कूटनीतिक लगायत विभिन्न सिद्धान्तहरू भनौँ न भारतबाट निर्धारित हुन्छ भन्ने कसैबाट छिपेको अवस्था छैन। अहिले यो ज्ञानेन्द्र शाहको भ्रमणलाई भारतको स्वीकृति पश्चात मात्रै भुटानले आयोजना गरेको भन्ने पनि चर्चा चलिरहेको छ। के यसो भएको हो? भारतले ग्रिन सिग्नल दिएको नेपालमा राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न सकिन्छ भन्ने हिसाबले चर्चा हुन थालेको छ। यसमा कतिको जोडबल पुग्छ? भुटानको चाहिँ जुन व्यवस्था अहिले रहिरहेको छ राज संस्थाको, त्यो कल्पना हामी नेपालीहरूले गर्दैनौँ। सामान्यतया नेपाली भन्नाले स्वाभिमानी नेपालीले हामी गर्दैनौँ, किनभनेदेखि हामी मैले भन्न खोजेको मैले बुझेँ यसमा स्वीकृति लियो लिएन भन्ने कुरो चाहिँ राज संस्थाको कुरो, जहाँ चाहिँ मित्र राष्ट्रको केही कन्सर्न छ भन्ने भइसकेपछि त्यहाँको परराष्ट्र हेर्ने मामिला हेर्ने व्यक्तिले स्वीकृति नलिएर गरेको होइन होला भन्न सकिन्न। पक्कै स्वीकृति, सहमति, जानकारी पक्कै दिएको हुनुपर्छ, किनकि सुटुक्क गएको कुरा पनि होइन, किनकि मिडियाहरूमा पहिले नै यहाँहरूले रिपोर्टिङ गर्नुभएको छ। त्यसकारण चाहिँ गएको अवस्था भएको कारणले केही कुरो छँदैछ। त्यसकारण त्यो भएको कारणले गर्दाखेरि त्यहाँ भयो भन्दाखेरि अलि अचम्म मान्ने कुरा चाहिँ निश्चित रूपमा छ। अचम्म किन मान्नु, तर मैले भने अचम्म नमान्नुपर्ने कारण के हो भनेदेखि त्यहाँको विगतका जुन हाम्रो सम्बन्धहरू छन्, विगतका सम्बन्धहरू, राज संस्थाहरू बिचको सम्बन्धहरू, त्यो चाहिँ त्यो सम्मान उनीहरूले प्रकट गरिरहेछन् भन्ने खालको कुरो हो। त्यस बिचमा केही समाधान हुन सक्छ कि भन्ने कुरोको सम्भावनाको कुरो छलफलको विषयमा आउँदैनन् भन्ने कुरा पनि हैनन्। छलफलको विषयमा आउन त्यसको महत्त्व के भयो, त्यहाँबाट स्वीकृति लिएको लिएन, भारतको यहाँ चाहिँ हाम्रो प्रतिको नेपाल प्रतिको सोचाइ के हो भन्ने खालका फरक फरक कुरा हुन्। अब अरू देशले नेपालको चाहना भन्दाखेरि नेपालीले के चाहेका हुन् त्यो चाहिँ महत्त्वपूर्ण रहन्छ र नेपालीको चाहना अहिले अघि तपाईँले भनिसक्नुभयो त, नेपालीको चाहनाले मात्रै पुग्दैन, नेपालीको बलले मात्रै पुग्दैन, बाह्य शक्तिको ऊर्जा यहाँ प्रवेश नगरुन्जेलसम्म राज संस्था हट्न त्यति अवस्था पुग्थेन भनेर अघि तपाईँले बताइसक्नुभयो। मैले बताए पनि मैले भनाइ के रह्यो, नेपालको चाहनाले मात्रै जुन तपाईँहरूले राज संस्था चाहिन्छ भनेर त्यो बल पुग्छ त? तपाईँहरूको चाहनाले मात्रै नपुग्ने रहेछ नि त? त्यसो भए त भारतको स्वीकृति चाहिने रहेछ। यो मैले भने होइन, यो तत्कालीन अवस्थामा सिर्जना गरेका कुरा हुन्। मैले के भन्दैछु भने नेपालीको चाहनाबाट नेपालको शासन पद्धति चल्न पर्छ, नेपालीको चाहना बमोजिम चाहिँ नेपालमा राज संस्था स्थापित हुनुपर्छ र हिन्दू राष्ट्र घोषणा हुनुपर्छ आदि कुरो नेपालीको चाहनाले हुनुपर्छ। यद्यपि अहिले हामी के अड्कल काट्छौँ भनेदेखि उतातिरको सरकार, दक्षिणी जुन चाहिँ छिमेकी छन् त्यहाँको सरकार अहिले हिन्दूवादी भएको कारणले हिन्दू चाहिँ सजिलो छ भन्ने खालको कुरो पनि गर्छौँ। हामीले त्यसको मद्दतबाट नेपालमा जुन आफ्नो हिन्दुत्वको जुन चाहिँ कुरा गर्छौँ अथवा हिन्दू राष्ट्रको पहिचानको कुरा गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण छ, त्यो चाहिँ हामीले आफै गर्न सक्नुपर्छ भन्ने हिसाबमा हामी चाहिँ लागेका छौँ। हामी फेरि विषयान्तर भयौँ।
भुटान भ्रमण भारतको चाहना बमोजिम भएको हो वा होइन, अलिकति कङ्क्रिट रूपमा बताइदिनु न। अब भारतको चाहना त्यो सम्भव हुन्थ्यो यदि भारतले चाहन्थेन भने भुटानले बोलाएर जुन सम्मान थियो, जुन राजकीय सम्मान भन्ने चर्चा छ, त्यो सम्भव थियो थिएन? भुटान एक्लैको दमखममा यत्रो हिम्मत देखाउनु। अब भुटानले के गर्यो चाहिँ अब भुटान सरकारलाई नै थाहा हुन्छ होइन, उसले पक्कै पनि सहमति लिएरै गरेको हुनुपर्छ। अब उसको चाहना बमोजिम यो आयोजना गरियो भन्ने अड्कल अहिले व्याप्त छ कि चाहना बमोजिम गरियो, त्यहाँ विशेष खालका केही सम्झौताहरू भएका छन्। अब के हुन्छ, तर अहिले भर्खरै चाहिँ हामी मिडियामा जताततै के हेर्छौँ भने जुन संस्थाप्रतिको एउटा सकारात्मक स्वरहरू धेरै सुनिएका छन्। त्यो हुन सक्ने सम्भावना सबैले गर्ने कुरा हो। त्यो सबै कुरो त अब अन्दाजको भरमा मैले भनिहाल्न पनि ठिक होइन कि जस्तो लागिरहेछ। अब यो भुटान भ्रमणभन्दा अगाडि यो देशको सबैभन्दा ठुलो राष्ट्रवादी पार्टीको रूपमा राप्रपा तपाईँहरूको रहेको छ। तपाईँहरूसँग कुनै सरसल्लाह गर्दै गरेनन् पूर्व राजा ज्ञानेन्द्र शाहले कि के हो? भेट भयो कि भएन भुटान भ्रमण जानुभन्दा अगाडि? पार्टीगत रूपमा, व्यक्तिगत रूपमा केही सरसल्लाह? यो पार्टीगत रूपमा भेट्ने चलन चाहिँ छैन, तर पार्टीका नेतृत्व तहमा भेट्ने चलन चाहिँ छ। पार्टीका चाहिँ हाम्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेट भएको हो। कुराकानीमा चाहिँ सबै कुराहरू भए, तर यो भुटान भ्रमणमा जाने र यसको बारे के कुरा गर्ने भन्ने सन्दर्भको कुरा भएको कुरो उहाँले हामीले जानकारी गराउनु भएन, तर भेटिसके पछाडि त्यो ब्रिफिङ चाहिँ निश्चित रूपमा भएको थियो। कुरा चाहिँ भयो भुटान भ्रमणको बारेमा होइन? त्यही त अब यो पूर्व राजा बारम्बार भारतमा विभिन्न दर्शनको लागि, मठ मन्दिरहरू दर्शनको लागि भन्दै पूर्व राजा भारत दौडिराख्ने, अब यस बीचमा यो भुटान भ्रमण, अब भुटानको परराष्ट्र नीति भारतकै अधीनमा रहेर चल्छ भन्ने कसैबाट छिपेको छैन। अब यसलाई कसरी लिन सकिन्छ? राजाको यो दौडधुप, अब अहिले त भुटानमा हुँदा हुँदा श्री 5 महाराजा धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर पाएको सम्मान लगायत, अब यो के यो राज संस्था पुनर्बहालीका लागि यिनको यो के भन्नेलाई अन्तर्राष्ट्रिय समर्थनको खोजी हो ज्ञानेन्द्र शाहको? यो कसो भनेदेखि यो अन्तर्राष्ट्रिय रिकग्निसनको लागि गइराख्नुपर्ने आवश्यक होइन। सम्मान पाउनुपर्ने सबभन्दा पहिले नेपालमा हो, आफ्नो नेपाली जनतासँग हो। नेपाली जनताकै मन जित्नुपर्ने कुराहरू हुन्। त त्यो विश्वसनीयता जागृत गर्नुपर्ने यहाँ हो। तर कतिपय कुराहरू के मैले अघि पनि यहाँ निवेदन गरेँ कि हाम्रा कुराहरू छिमेकीहरूसँग जोडिएका हुन्छन्, अन्य मुलुकसँग जोडिएका कुराहरू हुन्छन्, जसका कारण यो व्यवस्थाहरू क्रमिक रूपमा अस्थिर हुँदै गइरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि सबैको चासो त निश्चित रूपमा देखिन्छ, तर यो सम्मानको लागि गएर भुटानमा भनिसकेपछि सबैले भन्छन् भन्ने कुरो चाहिँ होइन। किनकि दुई देश बीचको जुन सम्बन्ध, दुई संस्था बीचको जुन सम्बन्धको कुराहरू हुन्। तर हामीले चाहना जुन यहाँले भनिराख्नु भएको छ, त्यहाँको परराष्ट्रको नियन्त्रण अथवा सुरक्षाको नियन्त्रण अन्य मुलुकले लिएको छ भन्दाखेरि त्यो हाम्रो चाहना चाहिँ होइन। पार्टीगत रूपमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि, व्यक्तिगत रूपमा मैले आफै पनि, हामी अरूबाट सञ्चालित हुने गरी चाहिँ कुनै पनि रिकग्निसन कसैबाट चाहन्नौँ। हामी नेपाली स्वचालित र हामी स्वाधीनता नै हामी चाहिँ मान्दछौँ। त्यसकारण चाहिँ त्यहाँ गएर एउटा वातावरण सृजना भयो, राम्रो कुरो भयो भनेदेखि असल कुरा हो, त्यसलाई हामी सम्मान गर्नै पर्छ। यो वातावरण सृजना चाहिँ भएकै हो? केही सृजना भएको कुरा चाहिँ अहिले तत्काल चाहिँ यो दसैँको बेला छ, सबैले शुभकामना आदान प्रदान गर्ने बेला छ, रमाइलो गर्ने बेला छ। दुर्गा भगवानले सबैलाई कल्याण गरून् भन्ने खालको सबैले गरिरहेकै कुरा हो। त्यसकारण चाहिँ यो वातावरण सृजना होस्, राम्रो होस् भन्ने हाम्रो चाहना हो होइन। हिन्दू धर्मावलम्बी हामीले त सबै पूजा मठमा गर्दाखेरि पनि यो संस्था रहिरहोस्, हाम्रो सनातन संस्कृति सनातन धर्म रहोस् भन्ने नै चाहना हो। त्यसकारण होस् भन्ने हाम्रो राम्रो चाहना हो, असल चाहना हो। यो होस् भन्ने मात्रै हो कि यो भुटान भ्रमणलाई अझै गहिरोको साथमा अलिकति अझै सिरियस भएर हेर्नुपर्छ? यसको केही न केही राजनीतिक उद्देश्य त पक्कै होला नि, होइन र? कि के हो यो? अब यसलाई अलिकति सिरियस नोटमा अलिकति बताइदिनुहोस् त। होइन, अब यसलाई कसरी बुझ्ने? यसलाई के भन्दैन, राजा गइसके पछाडि
यहाँका विगतका घटनाक्रम र यस बीचमा भएका घटनाक्रम, भुटानी शरणार्थीका प्रकरणका सन्दर्भ समेत लाई उल्लेख इन्फर्मल फर्मल रूपमा भन्दाखेरि अहिले त इन्फर्मलै कुरा गरौँ यहाँ भन्दा छलफलका क्रममा नआएका पक्कै होइनन् होला। त्यस बीचमा जुन छलफलहरू हुने क्रममा दुई देशको हितकै लागि राजाले आफ्नो हितको लागि मात्रै कुरा राख्ने कुरो चाहिँ कदापि हुँदैन, किनकि हामीले विभिन्न देशका राजाहरूसँगको सम्बन्धका र उहाँको वक्तव्यहरू सुनेका छौँ, हेरेका छौँ अनि भेटेका छौँ। त्यो सम्बन्धमा उनले आफ्नो देशकै कुरा गर्छन्। त्यो सन्दर्भमा यहाँका शासन पद्धतिको बारेमा हैन, यहाँका शासन पद्धति, यहाँका अवस्था, यसको प्रगतिको बारेमै कुरा हुन्छ। ती सन्दर्भलाई जोड्दाखेरि हामी राजनीतिभन्दा धेरै टाढा जाँदैनौँ है, कूटनीतिभन्दा धेरै टाढा जाँदैनौँ, तर यसलाई पुष्ट्याइ गर्नको लागि केही समय चाहिँ हामीले त्यहाँ कुरा भयो, सबै कुरो भइहाल्छ भन्ने कुरा भन्दाखेरि अबका दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरो क्रमिक रूपमा अवस्था कस्तो सिर्जना हुन्छ त्यो हेर्न बाँकी छ। जस्तो नि ध्रुव सर, नेपाली जनताबाटै अनुमोदित भइसकेपछि मात्रै कुनै संस्था फर्किने अथवा मर्ने जाने भन्ने कुरा रहला हैन, जनता नै सर्वे सर्वा होला। अब जनताबाट अनुमोदन गराउनको लागि राप्रपाको अहिलेको हैसियतले त्यति दमखम राख्दैन नेपाली राजनीतिमा। यो त यथार्थ हो। फेरि यथार्थ कुरो के हो भनेदेखि राप्रपाको आवाज कम छैन, कमजोर छैन, राज संस्थाले बिउत्याउनु पर्छ भन्ने खालको तुलनात्मक रूपमा केही कम छ, किनभने हाम्रो त गणितीय स्वरूप न छ। गणितीय स्वरूप अब हामीले सदनको उपस्थिति, स्थानीय निकायको उपस्थिति हैन, प्रदेशको उपस्थिति आदिको कुरा। र अर्को कुरा, जनताहरू अलमलमा पनि परे क्या। राप्रपा राज संस्था चाहिन्छ भनेर निर्वाचन होमिन्छ, तर जुन राज संस्था सकिसक्यो त्यो राज संस्थाका व्यक्तिहरू फेरि त्यो संस्थालाई बिउताउन चाहन्छ कि चाहँदैन भन्ने कुरा त्यही संस्थाले पनि जनता माझ त्यति साह्रो माग गरेको जस्तो सुनिँदैन के। तपाईहरुको भेट पनि हुँदो राज संस्था र राज संस्थाका प्रतिनिधिहरूसँग, उहाँहरू के भन्नुहुन्छ, म फेरि राजा बन्न चाहन्छु भन्ने प्रकट गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो उहाँहरूमा छ कि छैन, त्यो चाहिँ अलिकति बताइदिनुस् त। पहिला सबभन्दा पहिले राज संस्था बिउतिनु पर्यो, म राजा बन्नु पर्यो, म जनताको लागि केही गर्छु, राजै बनेर गर्छु भन्ने उहाँहरूमा त्यो छ कि छैन? खासमा जनताले पहिला सुरुमा त त्यो बुझ्नु पर्यो नि। दुई तीनटा कुरा हामीले स्मरण गरौँ पुरानो। सबभन्दा पहिले राजदरबारमा प्रेस कन्फरेन्स गरेर बाहिरिँदाखेरि यही संस्थाका ऋषि धमलाजी त्यहाँ हुनुहुन्थ्यो, जुन किसिमको उहाँले काम गर्नुभयो, कुरा गर्नुभयो, हामी स्मरण गरौँ। त्यो जाने क्रममा आफूले त्यो ठाउँ छोडेर यो संविधानको मर्यादा राखेर छोडेर जाँदाखेरि माग्छु भनेर हिसाबमा गएको होइन, तर म देश छोड्दिनँ भनेको अर्थ राजा म यहीँ रहन्छु। आफ्ना जुन भाषा बन्धन है, जुन तात्कालीन नेताहरूले जुन भाषा बन्धन गरेका थिए, जुन किसिमको गर्छु भनेर संविधान बनाउँदै गर्दाखेरि जुन कुरो उल्लेख गर्छु भनेका थिए र सम्भवतः छिमेकी मुलुकले जुन किसिमको वचनबद्धता गरेको थियो, ती कुनै कुरा पालन भएको अवस्थाहरू भइ नसकेको अवस्था भए पनि पछाडि पनि नेपाल छोडेर जाने कुरो नभएको अवस्थामा त्यो राजा कहाँ छन्? दरबारमा छैनन्, सक्रिय छैनन्, नेपालमा छन्। त्यसकारण चाहिँ म हुनु पर्यो, फेरि चाहियो भनेर माग्दाखेरि त अब अलिकति। ध्रुव सर, हामी एकदम अन्तिममा छौँ, एकदम कङ्क्रिट र ठोस रूपमा बताइदिनुहोस्, नेपाली जनताले बुझ्न आवश्यक छ। केही नेपाली जनताहरू राजा चाहियो पनि भन्ने पक्षमा छन्, त्यसलाई नकार्न सकिँदैन, तर अधिकांश नेपाली जनताले बुझ्न आवश्यक के छ भन्दाखेरि तपाईँ ठ्याक्कै बताइदिनुहोस्, राज संस्था र राज संस्थाका प्रतिनिधि, विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाह, म राजा बनाइयो भने म बन्छु भनेर भन्छन् कि भन्दैनन्? तपाईँहरूको भेटमा म राजा बन्न तयार छु भनेर भन्छन् कि भन्दैनन्? यसरी भन्छन् कि भन्दैनन् तपाईँहरूसँग कङ्क्रिट रूपमा? होइन, यो भन्ने कुरो पनि भएन, सरकारबाट त्यस्तो हुकुम हुँदैन, कहिले पनि हुँदैन कि म राजा बन्छु। किन चाहियो त त्यसो भए? चाहियो किन भनेदेखि त्यो अवस्थाले सिर्जना गरिरहेछ। राज संस्था उनी बन्न नै चाहँदैनन्, होइन चाहँदैनन् भनेका छैनन्,
चाहन्छु पनि भनेका छैनन्। भने के भनेको हो? यो त मतलब बीचको कुरा त होइन, हुँदैन। होइन, नेपाली जनता जहिले पनि मझधारमा बसिराख्ने, दोधारमा बसिराख्ने, जो राजा बन्नुपर्ने हो, यदि म बन्नुपर्ने भने म बन्न तयार छु कि छुइनँ भनेर मैले त भन्नु पर्यो नि। यहाँ त उम्मेदवारी दिने कुरो भएन नि राजाको लागि, म चाहिँ बन्छु ल मलाई भन्नु पर्यो भनेर। राजा त म छँदैछु, राजा त म छँदै हुँ, कति सक्रिय रहने कति नरहने भन्ने खालको कुरो नेपाली जनताको हातमा कुरा आयो। त्यो संस्था रहँदाखेरि फाइदा के छ भन्ने खालको त्यो सोच्ने कुरा नेपाली जनताको कुरा हो होइन। अब राजा हुन्छु भनेर हुँदैन भन्ने खालको कुरो गरेर त्यो चाहिँ त्यस्तो हिसाबले भने यो राज संस्था पनि निरङ्कुश नहोला भन्ने के छ र? मैले मेरो इच्छाले म राजा बनेको होइन, तिमीहरूले फेरि फर्कायो भनेर भन्न के बेर लाग्छ? एक्ज्याक्टली त्यही कुरा मैले भने। निरङ्कुशताको कुराको बाहिर मात्रै कुरा भएको थियो। 12 बुँदे सहमतिका कुराहरूबाट विभिन्न तहमा भएका सहमतिको कुरो निरङ्कुश राजाको अन्त गर्ने कुरा थियो। निरङ्कुश भएको कुरो, अङ्कुशमा रहेको कुरोलाई अन्त भएको होइन। त्यसकारण चाहिँ अहिले अङ्कुशमा भएर राजा छन्, अहिले छन् भन्ने कुरो म अहिले भनिरहेको छु। अङ्कुशमा भएपछि नेपालका सबै कानुनहरू पालन गरेर, यहाँका नियम पालन गरेर यहीँभित्र रहिरहेको अवस्थाहरू हुन्। अब त्यसलाई कति सक्रिय गर्ने होइन, संविधानमा उल्लेख भएपछि संविधान तह हुन्छ, त्यसकारण कति सक्रिय गर्ने कति भूमिका दिने भन्ने कुरो मात्रैको आवश्यकता हो। भनेपछि ज्ञानेन्द्र शाह राजा बन्नको लागि तयार चाहिँ छन्? तयार होइन, अवस्थाले सिर्जना गरेको छ। राजा चाहिँ संविधान तह कि पात्र अर्को होइन, संविधान तह चाहिँ त्यो व्यवस्था भएर अहिले भएका सबै दलहरू, राजनैतिक दलहरूले एकमत भएर त्यो स्वीकार गर्ने ठाउँमा चाहिँ आउनुपर्ने अवस्था चाहिँ आउँछ भन्ने कुरो हामीले विचार गरेका छौँ। ल ठिकै छ। अब अन्तिममा तपाईँ यहाँ आइसक्नु भएको मौका छोपेर अब यो सहकारीको पनि थोरै कुरा गरौँ। सहकारी रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समिति गठन भएको थियो, जसमा तपाईँ पनि एउटा सदस्य हुनुहुन्थ्यो। अहिले पनि यो प्रतिवेदन ब्ल्याक एन्ड व्हाइटमा के हो भन्ने कुरा जनता दोधारमा परे। एक थरी एउटा भन्छन् जो त्यसमा दोषी भनिएका छन् उनी क्लिन चिट पाएर हिँडेका भनेका छन्, सभापति एक थरी बोल्छन्। यो ठ्याक्कै के हो? तपाईँले न्युट्रल भएर भनिदिनु पर्यो। रवि लामिछानेको मात्रैको कुरा होइन, यहाँ करिब 70 लाखभन्दा बढी बचतकर्ता जसका अरबौं पैसाहरू डुबेका छन्। ती सहकारी पीडितहरूले सहकारीको आफूले जोहो गरेर बचाएको पैसा पाउने अवस्था यो प्रतिवेदनले देखाउँछ कि देखाउँदैन, देखाएको छ कि छैन, र कारबाही गर्नुपर्छ भनिएका पात्रहरूले क्लिन चिट पाएको हो कि होइन? यसमा हामीले स्पष्ट रूपमा व्याख्या गरिदिएका छौँ। यो क्रममा हामीले के भनेका छौँ भनेदेखि यो चौथो प्राथमिकताको बुँदा हो। यो चाहिँ गोर्खा मिडिया नेटवर्क चौथो प्राथमिकताको विषय हो। त हाम्रो मूल कन्सर्न के भनेदेखि यत्रो नेपाली जनता जसले सहकारीमा विश्वास गरे, त्यहाँ थुप्रै चाहिँ बचत गरे रकम, त्यसको अपचलन भयो, हिनामिना भयो र चाहिँ बचत फिर्ता हुन सकेन भन्ने खालको जुन चाहिँ कुराले चाहिँ आक्रान्त छन्, त्यो समाधान गर्ने प्रथमतः हाम्रो जिम्मेवारी थियो। त्यस कुरालाई हामीले स्पष्ट रूपमा भनेका छौँ। त्यहाँ जुन किसिमको व्यवस्था भएको छ, जुन किसिमको व्यवस्था भएको छ, व्यवस्था भन्नाले सहकारीको व्यवस्थाको कुरा, दर्ता सम्बन्धी कुरा, त्यसलाई सञ्चालन गर्ने स्वीकृतिका कुरा, त्यसमा भूमिका दर्ता गर्ने सबै अग्रसर भए, तर नियमनकारी भूमिकाको लागि कोही अग्रसर भएनन्। ध्रुव सर, एकदम छोटोमा यसले अब मैले रवि लामिछानेकै कुरा गर्न खोज्नु भएको छ। रवि लामिछानेले बुझ्न के पर्यो भने तात्कालीन अवस्थामा के थियो भने मौखिक आधारमा जति पनि रकम जसलाई पनि दिन सकिन्छ भन्ने कुरो उहाँले स्वीकार्नु भएको छ। त्यसकारण चाहिँ भैरवाबाट हो कि होइन यति मात्रै बताइदिनुहोस्। उहाँको लागि क्लिन चिट त भन्न सक्ने मिल्दैन त्यो। ल हस्, आफ्नो समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण र त्यसले के सन्देश बोकेर आएको छ र नेपाली राजनीतिक वृत्तमा यसले कस्तो सन्देश जान्छ लगायत समसामयिक विषयमा कुराकानी गर्यौं। प्राइम संवाद अहिलेलाई सकियो। आजको लागि बिदा दिनुहोस्। नमस्कार।